लुथरन पनि हाम्रो आफ्नै मेनोनाइट पनि ब्याप्टिस्ट पनि प्रेस्बिटेरियनहरू पनि त्यतिखेर थुप्रै मिसनहरू सायद 17-18 भन्दा बढी नै मिसन एजेन्ट्सहरू सबै मिलेर युनाइटेड मिसन टु नेपाल 1954 मा गठन गरेर उनीहरू नेपाल प्रवेश गरे। के को निम्ति इक्युमेनिजम थियो? संसारलाई परमेश्वरको प्रेमको बारेमा अर्थात् सामाजिक विकासको लागि, सामाजिक कार्यको लागि यिनीहरू चाहिँ इक्युमेनिजम गरे। नेपालमा यस्तो प्रकारको इक्युमेनिजम चाहिँ छिर्न पनि दिनु हुँदैन भन्ने पनि छ। धेरै विरोधका कुराहरू पनि आइरहेको छ। यो भन्दै गर्दाखेरि अब आजको यो वर्कसपले गर्दा कतिको हाम्रो नेपालको कन्टेक्स्टमा, नेपालको सन्दर्भमा सान्दर्भिक छ कि छैन, महत्त्व छ कि छैन, यी दुईटा कुराहरू हामीलाई आज इक्युमेनिकल लिडर्स हामी आफैलाई भन्न सक्छौँ कि सक्दैनौँ। र यो इक्युमेनिजम हाम्रो नेपालमा र हाम्रो क्षेत्रमा विराटनगरको लागि पनि कतिको सान्दर्भिक छ कि छैन, यी दुईटा विषयमा आधारित रहेर हामी अगाडि बढ्नेछौँ। तर्सिन्छ यो चाहिँ ग्रीक शब्द हो। ओइको भनेको घर अर्थात् परिवार, मानिसहरू अर्थात् राष्ट्र, र ओइकोमेने भनेको एउटा सम्पूर्ण जगत ओइकोमेनोस, ओपन टु और पार्टिसिपेटिङ इन द होल वर्ल्ड, संसारभरि नै एउटा यसको सहभागिता अर्थात् संसार नै एउटा घर। त्यसै कारणले गर्दा यो एकताबद्ध इक्युमेनिजमको खास अर्थ चाहिँ त्यसरी लिएको छ। तर वास्तवमा ग्रीकको शब्दको अर्थलाई हेर्ने हो भने संसारलाई एउटा घर अर्थात् एउटा घरमा संसारलाई अटाउनु, त्यो चाहिँ हो। र अहिले नै यसलाई त व्याख्या गर्दैन, पछि यसको व्याख्या पनि हेर्नेछौँ। र यहाँनिर यसरी दिएको छ, योहना 17:23 सम्म, तिनीहरूलाई सत्यमा पवित्र पारिदिनुहोस्, तपाईको वचन सत्य हो। यसरी मैले 21 पददेखि हेर्नु पर्ने, 21 पददेखि यसरी लेखेको छ कि तिनीहरू सबै एक हुन्, हे पिता, जसरी तपाईँ ममा हुनुहुन्छ र म तपाईँमा, त्यसरी तिनीहरू पनि हामीमा हुन्। Union movement and the growth of modern ecumenism, ecumenical movement. योहना फेरि 10 अध्यायको 14 पदलाई हामी हेर्नेछौँ। र त्यहाँबाट फेरि एउटा युनियन अर्थात् मुभमेन्ट सुरु भयो। जसरी पिताले मलाई चिन्नुहुन्छ, म पितालाई चिन्छु, अनि म भेडाहरूका लागि आफ्नो प्राण अर्पण दिन्छु। मेरा अरू भेडा छन् जो यस गोठका होइनन्, तिनीहरूलाई पनि मैले ल्याउनु परेको छ, र तिनीहरूले मेरो स्वर सुन्नेछन्, र तिनीहरू एउटै बगाल हुनेछन् र एउटै गोठालो हुनेछ। अनि मानिसहरूले वास्तवमा यी सबै इसाईहरू एक हुन् त कि होइन? म नाइसिन क्रिडको बारेमा भन्न गइरहेको छैन, किनभने मैले अघि नै भनिसकेँ, म इतिहासतिर जान गइरहेको छैन। इतिहासलाई हामी अध्ययन गर्ने छैनौँ, तर इतिहासमा मण्डलीहरू वृद्धि हुँदै गयो, मण्डलीहरू विभाजित हुँदै गयो। प्रारम्भिक मण्डलीमा पावल अपostलको समयमा पनि मण्डलीहरू विभाजित भएको हामी देख्दछौँ, र त्यस पश्चात पनि मण्डली विभाजित हुँदै गए, तर मण्डली वृद्धिमा कमी हुन आएन। ठाउँमा बसेर अब हामी कसरी एक हुनुपर्छ, योहना 17 अध्यायको आधारमा र यहाँनिर योहना 10 अध्यायको आधारमा। यहाँनिर त लेखिएको छ एउटै बगाल हुनुपर्छ, एउटै अगुवा हुनुपर्छ, र एकै अगुवाको सबैले स्वर सुन्नुपर्छ। व्यापकमा जान खोजिरहेको छैन। अर्को कुरा चाहिँ यो इक्युमेनिजमले
सेकेन्ड भ्याटिकन काउन्सिल जहाँनिर 1960 र 65 मा एउटा ठुलो छलफल र डायलगहरू भयो र यो विशेष गरिकन दुईटा ठुलो सम्प्रदायहरूको रोमन क्याथोलिक र प्रोटेस्टेन्ट चर्चहरू, किनभने त्योभन्दा पहिले नै विश्वयुद्ध हुनुभन्दा पहिले नै प्रोटेस्टेन्ट र रोमन क्याथोलिक सुरु भएको कुराहरू हामी सबैलाई इतिहास थाहा छ। म त्यतातिर जान गइरहेको छैन। तर दोस्रो भ्याटिकन काउन्सिल परिषदपछि 1962 र 65 मा व्यापक छलफलहरू सुरु हुन थाल्यो। कसको बिचमा? रोमन क्याथोलिक र यहाँनिर एङ्ग्लिकन, लुथरन, प्रेसबिटेरियन, मेनोनाइट र अरू जति पनि सम्प्रदायहरू थिए उहाँहरूको माझमा छलफल हुन थाल्यो। प्रोटेस्टेन्ट सँगसँगै दुईटै मिलेर हातोमले गरेर उहाँहरूले त्यसलाई चाहिँ अगाडि बढाउनु भयो र उनीहरूले सँगसँगै पनि सपोर्ट गरे। यो चाहिँ एकदमै संक्षेपमा विश्वमा भइरहेको इक्युमेनिजमको डेभलपमेन्ट, यो एउटा वर्ल्ड भ्यू मात्रै हो, एकदमै संक्षिप्त जानकारी मात्रै हो। अब नेपालमा के भयो त त्यसलाई पनि हामी हेर्नेछौँ। 1950 मा नेपाल पनि के भयो हामी सबैलाई थाहा छ। हजुर 2007 साल स्वतन्त्र अर्थात् प्रजातन्त्र आयो हैन। राजतन्त्र छँदै थियो तर राणा शासनकालबाट राणा शासनकालको अन्त भयो 2007 सालमा 1950 मा। र त्योभन्दा पहिले नै भारतको धेरै ठाउँहरूमा थुप्रै विदेशी मिसनरीहरू कसरी नेपालमा सुसमाचार सुनाउनुपर्छ भनेर पहिल्यैदेखि बोर्डरको वरिपरि उनीहरूले बसेर, किनभने 1950 भन्दा पहिले मिसनरीहरूलाई अनुमति थिएन नेपाल आउनको लागि र उनीहरूले पनि त्यो उपायहरू हेरिरहेका थिए कसरी नेपालमा सुसमाचार सुनाउन सकिन्छ। यो सामाजिक सेवाको रूपमा यो पनि एउटा इक्युमेनिजमको बाटो हो, किनभने यसमा एउटै सम्प्रदाय थिएन, एउटै मण्डली थिएन, एउटै व्यक्ति पनि थिएन। त्यहाँनिर पनि इक्युमेनिजमको कुरा हामी यहाँ देखिरहेका छौँ। आफैमा इक्युमेनिकल यसलाई उनीहरूले भनेनन्, तर यो पनि एउटा इक्युमेनिजमको एउटा बाटो हो। अर्को पुरानो नेपालीहरू आफ्नै भूमिमा इक्युमेनिजमको रूपमा हामी देख्दछौँ, जहाँनिर विभिन्न मण्डली सम्प्रदायबाट, व्यक्ति विशेषद्वारा अनि सङ्घ संस्थाहरूबाट सबै युनाइटेड मिसन टु नेपालको पनि निकै ठुलो हात रहेको छ र अगाडि बढ्नको लागि सहायता गर्न सकिन्छ, त्यो उद्देश्यले स्थापना भयो। र त्यसै गरिकन अर्को एउटा 1999 नेसनल काउन्सिल अफ चर्चेस NCCN, म अगुवाहरूको बारेमा पनि यहाँ यो, किनभने यो छुट्टै विषय हुन सक्छ, म सबैको बारेमा यहाँ भन्न गइरहेको छैन। NCCN जो एउटा WCC को पनि सदस्य रहेको छ र धेरैलाई थाहा छ। यसलाई NCCN लाई नेतृत्व सायद मलाई लाग्छ अहिले पनि डाक्टर केबी रोकायाले गरि नै राख्नु भएको छ। फेडरेसन अफ नेसनल क्रिस्चियन नेपाल NFCN महासङ्घ जसलाई हामी भन्दछौँ, यो पनि कुनै एउटा मण्डली विशेष, अगुवा विशेष, सम्प्रदाय विशेषले होइन र यो अहिले हालमा अरूभन्दा धेरै सशक्त प्रकारले ह्युमन राइट्सको बारेमा बढी अहिले त्यस इस्युलाई बढी सम्बोधन गरिरहेको हामी देख्दछौँ र उहाँहरूको गतिविधिहरू पनि हामी हेर्न सक्दछौँ। यो चाहिँ नेपालको सन्दर्भमा। अर्को एउटा तपाईँहरूलाई याद छ र हामी विराटनगरमा मण्डलीका धेरै अगुवाहरू त्यसको पीडित पनि छौँ, त्यो अवस्था सायद धेरैलाई याद होला। र जतिखेर अर्को एउटा यहाँनिर 2010 मा युनाइटेड क्रिस्चियन अलायन्स अफ नेपाल UCAN को एउटा गठन भयो, युनाइटेड क्रिस्चियन अलायन्स। र यहाँनिर यो प्रोटेस्टेन्ट र रोमन क्याथोलिक दुईटै एउटै थलोमा आएको कुरा हामी देख्दछौँ।
रोमन क्याथोलिक मात्रै लेखेको छु, खास रोमन क्याथोलिक चर्च इन नेपाल has joined a number of organizations to create a new ecumenical union that will provide a strong, unified Christian voice of national issues of common interest. सबैको जुन समान चासोको विषय छ त्यसलाई कसरी सम्बोधन गर्न सकिन्छ र नेपाल सरकारसँग कसरी पहुँच बनाउन सकिन्छ र कसरी यी विषयहरूलाई लिएर हामी पैरवी गर्न सकिन्छ, यसै विषयमा आधारित रहेर रोमन क्याथोलिक र प्रोटेस्टेन्ट, तपाईहरुलाई थाहा छ यो 2010 कुन वर्ष हो जतिखेर नेपालमा के आएको थियो। हुन त त्योभन्दा पहिला पनि सतावट थियो। 2009 मा खास गरिकन सुरु भयो। हाम्रो पास्टर यादवजीलाई अलिक बढी याद होला। हजुर कुन कुराहरुमा यिनीहरु चाहिँ सहकार्य गरेर अगाडि बढ्ने विषय चाहिँ लिएर आयो। यो चाहिँ एकदमै संक्षेपमा वर्ल्ड यो इक्युमेनिज्म डेभलपमेन्टको एउटा सर्वे। यहाँसम्म कसैको केही जिज्ञासाहरू केही कुराहरू छ भने राख्न सक्नुहुन्छ। बुद्धिमान ठान्नु त पोजिटिभ हो। बुद्धिमान ठान्नु परमेश्वर जस्तै परमेश्वर भन्ने पनि उहाँले मोटिभेटेड टु गिभ। एकता छ भने एकाको पनि बुझ्छ अरे, दिनु सक्छ अरे। अनि त्यसको पछि वर्ड गिभिङ हेभिली ब्लेसिङ यहाँले लेख्छ एकतामा चाहिँ दे गिभ जोइली फुल्ली हेप्पीली एन्ड अकर्डिङ टु द 65,000 सामाजिक तौरमा सबै कुराहरूलाई प्रयोग गर्न सक्छौँ। हामी एकतामा जब रहन्छौँ भने हामीले चाहिँ शक्ति प्रदान गर्न सक्छौँ र सबैलाई सही तरिकाले हामी प्रयोग गर्ने व्यक्तिहरू बन्न सक्छौँ। 4 मा चाहिँ के भन्छ भने प्रेरित 2:4 मा त्यहाँनिर चाहिँ एकै स्थानमा भेला भएर परमेश्वरको अभिषेक भएको छ। पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषाहरूमा बोल्न लागे। दिने प्रयास गर्नुभयो र एकदमै राम्रो थियो। खास गरिकन 3 नम्बरले चाहिँ तिनटैमा कन्सेप्ट ल्याउनु भएको छ। अरूले पनि छलफल त गर्नुभयो होला, तर नकारात्मक र सकारात्मकमा बढी जानुभयो। कसैलाई केही लाग्छ तपाईहरुले राख्न चाहनुहुन्छ? मोटिभेसन के थियो कसैले? अब चाहिँ प्रश्न अझै पनि हुँदैछ। कसैले भन्न चाहनुहुन्छ? उहाँहरूले अघि राख्नु भएको भन्दा अलिक केही फरक छ भने भन्न सक्नुहुन्छ। फादरज्यूले खानाको लागि प्रार्थना गर्नुहोस्। परमेश्वर बाबु यसरी तपाईँलाई धन्यवाद गर्छौँ। तपाईँ परमेश्वरले यति समयमा तपाईँ प्रभुको अनुग्रह हामीसित राखिदिनु भएको छ। प्रभु यो सिक्दै गर्दा हामीले जुन एक्सन प्लानको टपिकमा गयौँ, एकता यो इक्युमेनिजम आवश्यक छ कि छैन भनेर हामीले छलफल गऱ्यौँ। अनि यो त छ विराटनगरमा हामी एकताबद्ध पनि छौँ। अनि यो एकताबाट चाहिँ एकदमै आवश्यक छ भन्ने हामीले ठान्यौँ। एकदम छोटोमा म भन्दैछु, यदि छ भने के का लागि भनेर हामीले छलफल गऱ्यौँ। अनि त्यसमा चाहिँ अल्पसङ्ख्यक समुदायको हक हित र अधिकारको निम्ति चाहिँ यो आवश्यक छ भन्ने हामीले ठान्यौँ। अनि यसको चुनौतीहरू चाहिँ के हुनसक्छ भनेर हामीले छलफल गर्दाखेरि विभिन्न किसिमको साम्प्रदायिक शिक्षाहरूले पनि हाम्रो लागि चुनौती ल्याउँछ। त्यो हामीले एकअर्कालाई स्वीकार गर्न नसक्ने कारणले अनि त्यसले पनि एकतामा समस्या ल्याउँछ। त्यसपछि यो एकतावादको लागि धेरै संस्थाहरू लागि परेका छन्, तर व्यक्तिगत महत्त्वाकांक्षा राख्नाले गर्दाखेरि एकले अर्कालाई स्वीकार गर्न नसक्ने कारणले पनि यो चाहिँ चुनौतीको रूपमा हामीले देखिरहेको छ। अवसरहरू हाम्रो बिचमा ल्याउँछ भने यसको लागि हामीले के गर्ने भनेर भोलिको लागि एक्सन प्लान
गर्दै थियौँ अनि छलफलमा आएको विषय थियो तुरुन्तै रत्न होटलमा बृहत छलफल आएको थियो। त्यो छैन है, यो हामीले अनौपचारिक हामीले कुराकानी गऱ्यौँ अनि यहाँ एकातिर हेरेर बोल्नुपर्छ अनि तुरुन्तै रत्न होटलमा अर्को बृहत छलफल राखिहाल्नुपर्छ भन्ने यसको लागि बृहत छलफलको परामर्श आवश्यक छ। त्यसपछि एकले अर्कालाई स्वीकार गर्ने कुरा छँदैछ अनि एकले अर्कालाई बाइबलीय आधारमा क्षमा दिने र दिँदै गऱ्यो भने यो एकता चाहिँ बलियो हुँदै जान्छ भनेर चाहिँ हाम्रो कुरा। धन्यवाद। 2 नम्बर डिस्कसन गरेर के निकालेको छौँ भने संसारले विश्वास गर्नेछ, यो आवश्यकता छ। हाम्रो चाहिँ अब यो युनिटी चाहिँ एकदम आवश्यकता छ भनेर लेखेको है। र हाम्रो पोइन्ट चाहिँ संसारले विश्वास गर्नेछ कि यीशुलाई पठाउनु भयो भनेर है। संसारको मानिसहरूले चाहिँ विश्वास गर्नेछ परमेश्वरले चाहिँ यीशु ख्रीष्टलाई मुक्तिदाताको रूपमा पठाउनु भएको छ भनेर है। अनि अर्को चाहिँ अब चुनौती चाहिँ के छ भन्दाखेरि गुटबन्दी। अब यो मान्छेले ब्याकबाइटिङहरू त गर्ने नै छ। अनि अर्को खमा चाहिँ भेदभाव र पक्षपात भन्ने कुरा चाहिँ ल्याउँछ। अनि अर्को अवसरमा चाहिँ के छ भने यो चाहिँ कमा चाहिँ आवाज प्रभावकारी हुन्छ। हाम्रो आवाजहरू चाहिँ एकदम प्रभावकारी हुन्छ। अनि अर्को चाहिँ दबाब मुक्त हुन्छ। अहिले हामीलाई क्रिस्चियनहरूलाई धेरै सताइरहेको छ, त्यो चाहिँ बन्द हुन्छ भन्नु खोजेर है। पुग्यौँ। त्यस कारण दोस्रो प्रश्नको जवाब हामीले दिनु परेन, यो आवश्यक छ भन्ने कारणले। अनि किन आवश्यक छ भन्ने प्रश्नमा चाहिँ एकतावाद भयो भने अब हामी एकै ठाउँमा भयौँ भनेदेखि चाहिँ हाम्रो समुदायको प्रतिनिधित्व गर्न सक्छौँ भन्ने हाम्रो बुझाइ छ। सँगसँगै स्रोत र साधनमा पहुँच पुग्न सक्छ हाम्रो भन्ने कुरा छ। अर्को चाहिँ अल्पसङ्ख्यक भएको कारणले गर्दा पनि हामी एक हुन आवश्यक छ भन्ने हाम्रो बुझाइ छ। 4 नम्बरको चाहिँ यो एकतावादको चुनौती चाहिँ के हो त भन्ने प्रश्नमा हामीले अहिलेसम्म पनि एकतावादको विषयमा बुझाइहरू स्पष्ट भएको पाएका छैनौँ। त्यसकारण यसको बारेमा अझै अध्ययन गर्न आवश्यक छ। सँगसँगै अर्को कुरा भनेको चाहिँ एकतावाद चाहिँ विश्व स्तरमा यो चाहिँ विवादास्पद छ। जुन इक्युमेनिजमको कुरा छ यो चाहिँ विश्व स्तरमा हेर्दाखेरि यो विवाद